हेलो गाइज, वेलकम ब्याक टु आवर च्यानल। सो प्रिभियस भिडियोमा चाहिँ हामीले बोर्डर्सहरूको बारेमा हेरेको थियौँ होइन, मार्जिन्सहरूको बारेमा हेरेको थियौँ। अब आजको भिडियोमा चाहिँ म सिएसएसमा चाहिँ अब हाइट विड्थहरू चाहिँ कसरी चाहिँ राख्ने र प्याडिङको चाहिँ कन्सेप्ट चाहिँ म सिकाउँछु हजुरहरूलाई। सो त्यसको लागि म ट्युटोरियल हाम्रो 17.html भनेर बनाउँछु, प्लस एउटा बोइलर प्लेट पनि लिएर आउँछु म, र अर्को म बनाउन चाहन्छु ट्युटोरियल 17.css र यसमा आज म सिकाउँछु CSS प्याडिङ एन्ड हाइट एन्ड विड्थ। ओके, र हाइट एन्ड विड्थ भनेको त सबैजनालाई थाहा छ होइन। सो म प्याडिङको कुरा गर्छु है त। प्याडिङको कुरा गर्दाखेरि चाहिँ के गरौँ त भन्दाखेरि सबभन्दा सुरुमा प्याडिङको कुरा गरौँ है। प्याडिङको कुरा गर्नलाई म यहाँनिर एउटा डिप बनाउँछु र डिपभित्र म एउटा h1 ट्याग ल्याउँछु, CSS प्याडिङ भनेर राख्छु, र we will see about the padding। प्याडिङ भनेको चाहिँ के हो त? प्याडिङ भनेको चाहिँ जस्तै कुनै पनि HTML इलिमेन्टहरूमा चाहिँ एउटा हुन्छ नि, अब कसरी चाहिँ स्पेस प्याडिङको युज चाहिँ हामी कहाँ गर्छौँ भन्दाखेरि चाहिँ जब कुनै पनि इलिमेन्ट्सहरूमा चाहिँ एउटा स्पेस क्रिएट गर्नु पऱ्यो, जस्तै टपबाट राइटबाट लेफ्टबाट चाहिँ इलिमेन्ट्सहरूमा चाहिँ के गर्नु पऱ्यो त भन्दा स्पेस क्रिएट गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एउटा डिफाइन्ड बोर्डरको भित्र चाहिँ स्पेस क्रिएट गर्नु पऱ्यो भने चाहिँ हामी प्याडिङको युज गर्छौँ। र यो मैले मुखले भन्दा पनि हजुरहरूलाई म यहाँ गरेर देखाउँछु, इजी हुन्छ है। क्लासमा राख्छु म d1 भनेर र यसलाई सेभ गर्छु। सो म यहाँ लिङ्क नट एलाइ। ओके, लिङ्कमा म हाम्रो ट्युटोरियल 17.css भयो। र म यहाँनिर के गर्छु त भन्दाखेरि म यहाँनिर क्लास सेलेक्ट गर्छु, हाम्रो div1 भनिन्छ, र यसको म ब्याकग्राउन्ड कलर सुरुमा दिन्छु। ब्याकग्राउन्ड कलर दिन्छु म यो कलर दिन चाहेँ मैले, र प्रिभियस भिडियो मैले बोर्डरको कुरा गरेको थिएँ, म यसलाई बोर्डर दिन्छु 10 पिक्सल सोलिड भनेर, 10 पिक्सल सोलिड रेड, 10 पिक्सल सोलिड। र यसको कलर चाहिँ म के राख्न चाहेँ भन्दाखेरि म रेड राख्न चाहेँ। सो म यसलाई लाइभ सर्भरबाट ओपन गर्छु, र यु क्यान सी नो सरप्राइज हाम्रो ब्याकग्राउन्ड कलर चेन्ज भएको छ, बोर्डर 10 पिक्सल विथ रेड कलर भएको छ। र अब म चाहिँ यहाँ प्याडिङको कुरा गर्छु है त। प्याडिङको कुरा गर्दाखेरि चाहिँ यु क्यान सी है, अहिले चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ यो पनि यहाँनिर पुरै गएको छ होइन, यो पनि माथिबाट आएको छ। यसै भन्दाखेरि अलिकति छैन नि त। म यसलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ जब म यहाँ अब हेर्नु है त, म यहाँ प्याडिङको राख्छु, कति राख्छु भन्दाखेरि 10 पिक्सल। जब म यहाँ 10 पिक्सल प्याडिङ राख्छु, नो सरप्राइज हाम्रो सबै साइडबाट टपबाट पनि र हेर्नु त यो कन्टेन्टहरू चाहिँ के भयो त भन्दाखेरि चाहिँ अलिकति स्पेस क्रिएट गरेँ नि यसले होइन। र सेम कुरा मैले भनेको थिएँ टप राइट बटम र लेफ्ट, यो कुराहरू चाहिँ नबिर्सिनु होला। जस्तै म 10 पिक्सल टप, 20 पिक्सल, 30 पिक्सल एन्ड 40 पिक्सल यतिको चाहिँ म प्याडिङ दिन चाहेँ है त, चारैवटा डिरेक्सनबाट। र यु क्यान सी आएको छ, डिफ्रेन्स हजुरहरूकै अगाडि छ होइन। जस्तै अब यहाँनिर यसको भ्यालुहरू चेन्ज गर्न चाहनुहुन्छ भने नि, जस्तै अब म यसलाई के गर्छु त भन्दाखेरि जब तिनवटा भ्यालुहरू हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सुरुकोले टप जनाउँछ, सेकेन्डकोले लेफ्ट एन्ड राइट एन्ड लास्टकोले चाहिँ बटम जनाउँछ है। यो कुराहरू चाहिँ सधैँ राख्नु होला। र डिभ एउटा चाहिँ ब्लक इलिमेन्ट हो, मैले भनिसकेको छु। सो यो प्याडिङको कुरा भयो। र यसपछि म कुरा गर्छु विड्थको कुरा, हाइट एन्ड विड्थको कुरा। त्यसको लागि चाहिँ म के गर्छु त भन्दाखेरि यहाँ अर्को डिप बनाउँछु। डिप बनाइसकेपछि यसमा म क्लास एड गर्छु div2 भनेर है, div2 भनेर एड गर्छु। र म यहाँ फेरि h1 ट्याग लिएर आउँछु, CSS हाइट एन्ड विड्थ, CSS हाइट एन्ड विड्थ भनेर म यसलाई राख्न चाहन्छु।
म एज सिम्पल एज कसरी बुझ्न सकिन्छ त्यो ट्राई गरिरहेको छु है। यो भयो र म अर्को एउटा पी ट्यागमा लिएर आउँछु। वी विल सी अबाउट द हाइट एन्ड विड्थ। यो भयो नि हैन, हाइट एन्ड विड्थ भयो। अब यसमा चाहिँ हाइट एन्ड विड्थ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि एउटा कन्टेनरहरू हुन्छ नि, अब त्यो कन्टेनरहरूमा चाहिँ अब कसरी चाहिँ त्यसको कन्टेनरको इलिमेन्टहरूको हाइट कति राख्ने हैन, त्यसको चाहिँ अब पुरै विड्थ कति राख्ने भनेर चाहिँ यसले चाहिँ डिसाइड गर्दछ। सो यसको चाहिँ हाइट एन्ड विड्थहरू चाहिँ राखेर हेरौँ। ओके, सो यसको हाइट राख्नको यसलाई ओपन गरौँ र म फेरि यहाँ के गर्छु त भन्दाखेरि डट डिप टूलाई सेलेक्ट गर्छु। सेलेक्ट गरेर यसको ब्याकग्राउन्ड कलर म राख्न चाहन्छु यो कलर। बोर्डर भनेको म 15 पिक्सल सोलिड यो कलर राखेँ है त मैले। यसलाई सेभ गर्छु। लेट्स सी द चेन्जेस। यु क्यान सी जब प्याडिङको हामीले युज गरेको थियौँ र प्याडिङको युज नगर्दाखेरि चाहिँ कन्टेन्टहरू चाहिँ के कस्तो हुन्छ भन्ने कुरा यु क्यान सी द डिफ्रेन्स हियर है। अब म यहाँ कुरा गर्छु हाइटको। जब म यसको हाइटको कुरा गर्छु यो कन्टेनरको हाइट चाहिँ कति हुन्छ त भन्दाखेरि र म यसलाई अटोमा राख्दिएँ। अटोमा राखिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ ब्राउजरले चाहिँ क्यालकुलेट गर्छ। अब सबै कुराहरू क्यालकुलेट गरेर ब्राउजरको हिसाबले अब हाइट विथ क्यालकुलेट गर्छ र यसले चाहिँ दिन्छ। यहाँ विथको स्पेलिङ मिस्टेक भए जस्तो छ। ओके, DTH। ओके, सेभ। यो भयो र म यहाँनिर यसको हाइटमा अटोमा भन्दा पनि म यहाँनिर लेट्स से 50 पिक्सल दिन्छु। यसको हाइट मैले 50 पिक्सल दिँदाखेरि चाहिँ यु क्यान सी यो चाहिँ के भयो भन्दाखेरि चाहिँ मुनि आयो क्या, यो कन्टेन्ट चाहिँ मुनि आयो। किनकि मैले यो डिपको चाहिँ हाइट कति दिँदामा 50 पिक्सल दिएँ, तर यसको यो के भयो भन्दाखेरि चाहिँ हाम्रो कन्टेन्टको चाहिँ त्यो चाहिँ धेरै भएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट हट्यो होइन। र म बडीमा गएँ र डिप 2 मा गएर सेलेक्ट गर्छु। डिप 2 हाइट एन्ड विड्थ र म यसलाई यदि मैले यहाँ 100 पिक्सल राखेँ भने यु क्यान सी हाम्रो चाहिँ चेन्ज भएको छ। र 100 पिक्सल भन्दा नि म ल चेन्ज देखाउनको लागि हजुरहरूलाई चाहिँ के गरेँ त भन्दाखेरि चाहिँ यसको हाइट चाहिँ मैले 1000 पिक्सल गरिदिएँ। 1000 पिक्सल गरिसकेपछि यसको हाइट चाहिँ बढ्यो है। अब म चेन्ज भयो, हाइटको कुरा यो भयो। अब विड्थको कुरा हेरौँ है त। विड्थलाई पनि म के गर्छु त भन्दाखेरि चाहिँ विड्थलाई पनि म यहाँनिर 100 पिक्सल राखेँ भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसको विड्थ चाहिँ 100 पिक्सल मात्र हुन्छ। यो कन्टेनरको डिपको चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो विड्थ चाहिँ 100 पिक्सल राख्दाखेरि चाहिँ यति भयो। सो म यसलाई 100 पिक्सल भन्दा पनि यहाँनिर म यहाँनिर 100% दिन 100% म यसलाई 100% दिएँ भने यु क्यान सी 100% विड्थ भएको छ। हाम्रो हाइट अझै पनि त्यति नै छ। यसलाई पनि म ओके 100 पिक्सल दिँदाखेरि ठिक हुन्छ। पर्सेन्ट भनेको पनि हाम्रो कन्टेनरको हिसाबले चाहिँ एउटा दिने एउटा मेजरमेन्ट हो। सो यो भयो। अब चाहिँ जब कम्प्लिट चाहिँ कहाँ आउँछ भन्दाखेरि चाहिँ जब हामी प्याडिङ र विड्थको कुरा गर्छौँ, जब रेस्पोन्सिभनेसको कुरा गर्छौँ त्यो बेलामा चाहिँ हाम्रो अलिकति प्रब्लम आउन सक्छ। सो म यहाँ के गर्छु त भन्दाखेरि एउटा डिप बनाउँछु। क्लास दिन्छु म डिप 3। यसको डिप 3 दिएर म यहाँ के गर्छु त भन्दाखेरि प्याराग्राफमा दिस इज द प्याराग्राफ विथ $200 पिक्सल विथ यो भयो है। अनि अर्को म के गर्छु त भन्दाखेरि चाहिँ डिप लिएर आउँछु अर्को र क्लासमा म दिन्छु डिप 4 र डिप 3 र डिप 4 को बिचको डिफ्रेन्स हेरौँ है त।
के हुन्छ त म प्याराग्राफ चाहिँ दिस इज द प्याराग्राफ विथ 500 पिक्सल म्याक्स विड्थ यसलाई सेभ गर्छु म र यु क्यान सी हियर ओके सबभन्दा सुरुमा म यसलाई यहाँ 100 पिक्सल गरिदिन्छु र यसलाई चाहिँ 100% गराउँछु र यो भयो है त अब म के गर्छु त हाम्रो डिप 3 लाई सेलेक्ट गर्छु डिप 3 मा यसमा चाहिँ म के गर्न खोजिरहेको छु भन्दाखेरि चाहिँ डिप 3 को चाहिँ म के गर्छु त भन्दाखेरि यसको विड्थ चाहिँ म कति राख्छु त यसको विड्थ मैले त्यहाँ कति राखेको छु यतापट्टि मैले कति भनेको छु लेट मी चेक 200 पिक्सल यसको म डिप चाहिँ 200 पिक्सल राख्छु र ब्याकग्राउन्ड कलर म यसको ब्याकग्राउन्ड कलर चेन्ज गरेर येल्लो मा बनाउँछु अहिलेको लागि यति नै प्लस डट डिप 4 मैले सेलेक्ट गरेँ र यसको के गर्छु त भन्दाखेरि म विड्थ यसको चाहिँ म कति सेट गर्छु त भन्दाखेरि यहाँ मैले के गरेको छु त कति लेखेको छु मैले यहाँ 500 पिक्सल लेखेको छु हैन 500 पिक्सल हैन म 200 पिक्सलकै देखाउँछ है त म्याक्स विड्थको कन्सेप्ट भन्दाखेरि म यहाँ अर्कै कन्सेप्ट चाहिँ सिकाउन खोजिरहेको छु हजुरहरूलाई म यहाँ कति गर्छु 200 पिक्सल डिफरेन्स हेर्नु होला है त सबैले र ब्याकग्राउन्ड कलरमा म विड्थ यो राखिदिन्छु र प्याडिङमा चाहिँ म यसको कति राख्छु त भन्दाखेरि चाहिँ म यसको 25 पिक्सल प्याडिङ राख्छु है त 25 पिक्सल प्याडिङ ओके 25 पिक्सल प्याडिङ राखिसकेपछि यसलाई म सेभ गर्छु सेभ गरेर हजुरहरूले चाहिँ डिफरेन्स हेर्न सक्नुहुन्छ यो चाहिँ 200 पिक्सलको विड्थ हुँदाखेरि पनि यसको विड्थ चाहिँ सानो भएको छ बट हामीले चाहिँ प्याडिङ युज गरिसकेपछि चाहिँ हेर्नु त प्याडिङ युज गर्दाखेरि त सेम हो नि त दुवैको विड्थ त 200 पिक्सल हो नि बट हामीले यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाहिँ प्याडिङ राखेको हुनाले चाहिँ के भयो भन्दाखेरि चाहिँ यो 200 पिक्सल यसको भयो हैन र हाम्रो प्याडिङको कति पिक्सल छ हामीले प्याडिङ यहाँ 25 पिक्सल प्याडिङ राखेको छौँ नि यो चाहिँ के भयो भन्दाखेरि चाहिँ 25 लेफ्टको 25 राइटको एड भएर चाहिँ हाम्रो 50 पिक्सल चाहिँ भयो के भनेको मतलब यो डिप 4 को चाहिँ हाम्रो के भयो क्लासको डिप 4 क्लासको चाहिँ हाम्रो टोटल विड्थ चाहिँ कति भयो भन्दाखेरि 250 पिक्सल भयो सो हाम्रो चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ किनकि दुईटैको त मैले विड्थ कति राखेको छु यहाँनिर हेर्नु विड्थ मैले दुईटैको 200 पिक्सल राखेको छु नि बट हाम्रो यो प्याडिङ 25 पिक्सलले चाहिँ के भयो भन्दाखेरि लेफ्ट राइट दुईटैमा एड हुँदाखेरि चाहिँ टोटल विड्थ चाहिँ कति भयो 250 पिक्सल भयो है सो अब यो प्रब्लमलाई चाहिँ कसरी हटाउने त अब प्याडिङ 25 पिक्सलले होस् हैन विड्थ पनि 20 पिक्सलले होस् भनेर राख्दाखेरि चाहिँ हामीसँग चाहिँ एउटा अप्सन आउँछ हामीसँग चाहिँ बक्स साइजिङ भन्ने एउटा प्रोपर्टी हुन्छ बक्स साइजमा हामीले यहाँ बोर्डर बक्स भनेर राख्यो भने चाहिँ के हुन्छ भने जति विड्थ हामीले सेट गरेका छौं त्यति विड्थ नै हुन्छ यु क्यान सी नाउ चेन्ज यो बोर्डर बक्स गरिसकेपछि चाहिँ के भयो त भन्दाखेरि चाहिँ हाम्रो मेन्टेन भयो के एलिमेन्टहरु चाहिँ जति एक्चुअल विड्थ थियो त्यतिमै भयो नभए चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्याडिङ चाहिँ एड हुन्छ है सो यो कुरा चाहिँ ध्यान राख्नु होला र अब म यहाँ अर्को कुरा गर्न चाहन्छु म्याक्स विड्थको कुरा गर्न चाहन्छु है जब ल म यो डिप ओके हेर्नु है त यो डिप 4 को यसलाई म रिसाइज गर्छु रिसाइज गर्दाखेरि यो भन्दा रिसाइज भएन है सो म अब के गर्छु त भन्दाखेरि चाहिँ यसको म 700 पिक्सल गरिदिन्छु 700 पिक्सल गर्छु र सेभ गर्छु सेभ गरिसकेपछि नो सरप्राइज यो यसरी आउँछ है र अब हेर्नु है त म अझै टेक्स्ट लिएर आउँछु ल प्याराग्राफमा अलिकति धेरै टेक्स्ट राख्छु म यहाँ के गर्छु त म प्याराग्राफ लोरेम भनेर हान्छु र अल्ट जेड हानेपछि कन्ट्रोल सेभ गर्छु कन्ट्रोल सेभ गरिसकेपछि यु क्यान सी अब हाम्रो चाहिँ अलिकति कन्टेन्ट बढेको छ है र यसलाई म रिसाइज गरेर हेर्नु है त
के भयो त हाम्रो कन्टेन्टहरु त के भइरहेको त भन्दाखेरि चाहिँ यहाँनिर हामीले यस्तो स्क्रोल बार स्क्रोल युज गरेर डाउन युज गरेर चाहिँ हामीले यो कन्टेन्टहरु हेर्नु पर्छ त्यो त अब रेस्पोन्सिभनेसको कुरा जब आउँछ त्यसको कुरामा त्यो फेल खायो नि त हैन सो यही यहाँनिर हाम्रो कन्सेप्ट आउँछ म्याक्स विड्थको कन्सेप्ट अब यदि मैले यहाँनिर के गरे त भन्दाखेरि यो विड्थको ठाउँमा सपोज मैले यहाँनिर म्याक्स विड्थको कुरा म्याक्स विड्थ 700 पिक्सल राखेँ भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब हाम्रो कन्टेन्टलाई चाहिँ हेरौँ है त अब जब मैले 700 पिक्सल भन्दा कम गरेको छु यो हाम्रो ब्राउजरको डिभाइसको साइज यो चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ कन्टेन्ट चाहिँ त्यही अनुसारले चाहिँ सेट हुँदै गइरहेछ सो म्याक्स विड्थको कुरा चाहिँ हाम्रो ब्राउजरहरूको जब डिभाइसहरूको चाहिँ साइज चेन्ज हुन्छ तब चाहिँ युज गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ सो म्याक्स विड्थ चाहिँ सधैँ युज गर्नु होला भन्छु म हैन दिस इज भेरी इम्पोर्टेन्ट सो यो आज थियो हाम्रो के थियो प्याडिङको कुरा थियो हाइट एन्ड विड्थको कुरा छ अझै यो कुराहरुलाई चाहिँ म अझै धेरै कुराहरु छ यो जब प्रोजेक्टहरु गर्छौं नेक्स्ट अपकमिङ भिडियोहरुमा चाहिँ म यसको बारेमा अझै कभर गर्छु है सो डोन्ट वरी यो ट्युटोरियल अलि बेसिक जस्तो लागिरा होला हजुरहरुलाई बट यसले चाहिँ धेरै कुराहरु चाहिँ मैले यसमा कभर गर्न खोजेको भएको कारणले गर्दाखेरि चाहिँ लामो भइराछ बट डोन्ट वरी यो लास्टसम्म म हजुरहरुलाई गराउँछु लास्टसम्म सबै कुरा सिकाउँछु सेम कुराहरु चाहिँ म्याक्स विड्थको कुरा भयो हैन मैले यहाँनिर म्याक्स हाइट भन्ने नि हुन्छ म्याक्स हाइट इन सीएसएस भनेर हान्नु होला सबैले हैन यो सबै कुराहरु चाहिँ हुन्छ है म्याक्स हाइट अब 50 पिक्सल राख्दा के हुन्छ यो सबै कुराहरु हुन्छ मैले सबै कुराहरु चाहिँ अहिले गर्न चाहिन किनकि अब एउटा म्याक्स विड्थको कुरा देखाइसकेपछि हजुरले चाहिँ यो सर्च गर्नु होला हेर्नु होला हैन आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ हजुरले युज गर्नु होला र हाम्रो वेब डेभलपमेन्टको ट्युटोरियलमा चाहिँ हामीले चाहिँ अलमोस्ट 24 वटा भिडियो चाहिँ अपलोड गरिसकेका छौं र अझै सीएसएस को चाहिँ अझै एडभान्स कन्सेप्टहरु चाहिँ म पढाउने छु सिकाउने छु हजुरहरुलाई हैन टिल देन स्टे सेफ स्टे कोडिङ and I will see you in the next video. Thank you so much for watching.